1816 मा ब्रिटिससित गरेको सम्झौता अनुसार लिम्बिया धुराबाट निस्कने महाकाली नदी अब सीमा त्यही नै हाम्रो सीमा छ। अमेरिकाले सिधै यहाँ तपाईँको चाहिँ सैनिक अखडा सैनिक अड्डा बनाउनको लागि त उसलाई चाहिँ असम्भव नहुने हुनाले उसले एकातिर चाहिँ विकासका चाहिँ कुराहरू ल्याएर त्यो विकाससँग जोडेर उसले आफ्नो चाहिँ सैनिक एउटा रणनीति लिपुलेख लिम्बियाधुरा त्यो ठाउँमा नेपाली जनताले नेपाल सरकारलाई अब तिरेका तिरोहरू रसिदहरू र खास गरेर चिनलाई घेरा हाल्ने र नेपाललाई चाहिँ स्थायी रूपमा सैनिक अड्डा बनाएर जसरी अहिले जापानमा अमेरिकी सैनिक अड्डा छ, दक्षिण कोरियामा छ, अफगानिस्तानमा छ, इराकमा छ। नेपालको तपाईँको चाहिँ आवश्यकता सङ्घीय प्रणाली हुँदै होइन। यहाँको आर्थिक अवस्था, यहाँको सामाजिक बनावट, यहाँको यो अवस्थिति, नेपालको अवस्थिति चीन र भारतको बिचमा बसेको यस्तो सानो मुलुक 125-26 जाति छन्। त्यसको लागि पछि सेना कालोपानीबाट हट्नुपर्छ भनेर अहिलेको सरकारले जुन आँट गर्यो, त्यसको सरकारसित हाम्रो कहीँ कुराहरूमा मतभेद होला, विवाद होला, तर उसले अहिले जो अहिलेसम्मका सरकारले 7 साल पछिका कुनै पनि सरकारले गर्न आँट नगरेको काम जुन अहिले गर्यो, यसको लागि चाहिँ सरकारलाई म धन्यवाद दिन्छु। आदरणीय दर्शकबिन, हामी राजनीतिक संवादको अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज हामी राष्ट्रिय जनमोर्चाको केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीसँग हामी राजनीतिक संवादको कुराकानी गर्नेछौँ। यहाँलाई हाम्रो झर्ना खबरमा स्वागत छ अध्यक्ष। धन्यवाद। अहिलेको यो परिस्थितिमा यहाँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ? अहिले अब यो लकडाउनको कारणले पार्टीको काममा फिल्डमा जान सकिएको छैन। यो 2-2.5 महिनाको अवधिमा अब कार्यालयमा बेला बखतमा आउने र कोठामै बस्ने, मिडियासित बढीभन्दा बढी भेटघाट हुन्छ, अनि किताबहरू पढ्ने, देश विदेशमा बस्ने, पार्टी कार्यकर्ता नेताहरूसित कुराकानी गर्ने, अनि कोठाबाटै भिजुअलबाट चाहिँ बैठकहरू प्रशिक्षणहरू चलाउने, यही गरेर समय बितिरहेको छ। अब अहिलेको परिस्थितिमा एउटा माहौल तातिएको छ। यो सरकारले चाहिँ नयाँ नक्सा जारी गरेको छ, भूमि भारतले मिचेको भूमिसँग सम्बन्धित राखेर कालापानी, लिम्बियाधुरा र लिपुलेखसँग सम्बन्धित। साँच्चीकै सरकारले नक्सा जारी गरे जसरी भूमि फिर्ता होला, यहाँले चाहिँ कसरी यसलाई बुझ्नु भएको छ? नेपाली जनताले भारतले जबरजस्ती हडप गरेर कब्जामा राखेको ठुलो भूभाग लिपुलेख, लिम्बियाधुरा, कालापानी, यो भूभाग हाम्रो भन्ने प्रशस्त ऐतिहासिक प्रमाण छ। त्यस्तो प्रमाण हुँदा हुँदै पनि अब भारतले अब लामो समयसम्म कालापानीमा चाहिँ आफ्ना सेनाहरू राख्यो र नेपालका शासकहरूले त्यो आफ्नो हो भन्ने जान्दा जान्दै पनि पुरा व्यवस्था गरे र अब केही कुराकानी गरे पनि नेपाली जनताले खासै चाहिँ हाम्रा चाहिँ जिम्मेवार ठाउँमा बस्ने अब सरकारको नेतृत्व गर्नेहरूले यो कालोपानी, लिम्बियाधुरा, लिपुलेख यो भूभाग हाम्रो हो। 1816 मा ब्रिटिससित गरेको सम्झौता अनुसार लिम्बियाधुराबाट निस्कने महाकाली नदी अब सीमा त्यही नै हाम्रो सीमा हो। प्रष्ट ऐतिहासिक संवैधानिक एउटा दस्तावेजमा हाम्रो चाहिँ नि प्रमाण छ। यो जान्दा जान्दै यो बुझ्दै शासकहरूले त्यति ठुलो भूभागमा भारतीयहरूले सेनालाई जमाएर राख्ने, त्यहाँ चाहिँ आफ्नो वर्चस्व कायम गर्ने, त्यो सबै गरे। तैपनि एउटा कुरा सत्य के हो भने हाम्रो चाहिँ भारतसँग विभिन्न ठाउँका सीमामा अब बारेमा कुराकानी हुँदाखेरि भारतले नै स्वीकार गरेको कुरा के हो भने लिम्बियाधुरा, कालापानी, लिपुलेख र सुस्ता यी 2 ठाउँ चाहिँ विवादित ठाउँ हुन्। यसमा छुट्टै चाहिँ छलफल बहस गरेर यसो टुङ्गो लाउनुपर्छ भनेर
स्वयं पटक पटक भारतीय शासकहरूले भन्दै उनीहरूले जब चाहिँ जम्मू कश्मीरलाई हडप गरेर भारतमा चाहिँ सामेल गरे र जम्मू कश्मीरलाई दुईवटा टुक्रा पारे, एउटा लद्दाख एउटा जम्मू कश्मीर। त्यसपछि उनीहरूको चाहिँ अब के आयो भने त्यो हाम्रो जुन भूभाग हो त्यसलाई समेत आफ्नो नक्सा राखेर कार्तिक 16 गते उनीहरूले नक्सा जारी गरे। त्यो नक्सा जारी गरेपछि नेपाली जनताको बिचमा ठुलो खैरबागा भयो र सरकारले पनि सर्वदलीय बैठक बोलायो र त्यो सर्वदलीय बैठकमा नक्सा जारी गरिसकेपछि सर्वदलीय बैठकमा म पनि पार्टीको तर्फबाट गएको थिएँ र चाहिँ हामीले के सुझाव दियौँ सरकारले भने यो भूभाग हाम्रो हो, भारतले यो चाहिँ आफ्नो नक्सामा राखेको यो चाहिँ बलमिचाइ हो, यो विस्तारवादी साम्राज्यवादी नीति हो। त्यस कारणले यो हामीले पनि नक्सा जारी गर्नुपर्छ र चाहिँ यो हाम्रो भूभागलाई तिमीले किन चाहिँ आफ्नो नक्सा राख्यो भनेर भारतीय शासकहरूसित सबभन्दा पहिले कूटनीतिक वार्ता गर्नुपर्छ। यदि कूटनीतिक वार्ताबाट भएन भने यो मुद्दालाई अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ, किनभने हाम्रो त्यो भूभाग हो भन्ने कुरा 1816 को सुगौली सन्धि प्रमाण छ। लिपुलेख, लिम्पियाधुरा त्यो ठाउँमा नेपाली जनताले नेपाल सरकारलाई अब तिरेका तिरोहरू रसिदहरू छन् र चाहिँ 2018 सालमा त्यो क्षेत्रको जनगणना गराएका अब पत्रकार अब रिसाल, भैरव रिसाल अहिले पनि उहाँ जीवित हुनुहुन्छ। कतिपय चाहिँ अब यो नापी विभागका प्रमुखहरू अहिले पनि उहाँहरू जीवित हुनुहुन्छ। यति धेरै प्रमाण छ हाम्रो, त्यस कारण यो सप्रमाण उनीहरूसँग कूटनीतिक वार्ता गर्नुपर्छ। यदि कूटनीतिक वार्ताबाट चाहिँ समस्या समाधान भएन भने यो मुद्दालाई अन्तर्राष्ट्रियकरण पनि गर्न सक्नुपर्छ। भारतको हामीलाई कसैको 1 इन्च जमिन चाहिएन, तर हाम्रो भूभाग उनीहरूले जसरी जबरजस्ती मिचेका छन् यसलाई चाहिँ हामीले फिर्ता लिनुपर्छ भन्ने हामीले एक चरण सुझावै दिएका थियौँ सर्वदलीय बैठकबाट। अब सरकारले यो गर्न नक्सा छाप्न नपाउँदै हाम्रो भूभागमाथि अब भारतले अब बाटो त पहिलेदेखि खनेको, त्यति मात्रै होइन उसले उद्घाटन समेत यो लकडाउनमा सारा संसार लकडाउनमा चाहिँ बसेको बेलामा उसले उद्घाटन गरेरै अब हाम्रो जमिनमा बाटो खनेर त्यो उद्घाटन गरेर देखायो। त्यसो हुनाले भारतीय शासकहरूको यो राम्रो नियतले काम गरेको छैन। उनीहरूले नेपालका विभिन्न ठाउँमा भूगोलमाथि धेरै ठाउँमा उनीहरूले आक्रमण गरेका छन्, अब थिचोमिचो गरेका छन्। अब जनसाङ्ख्यिक आक्रमण त्यत्तिकै भएको छ। विभिन्न खालको यो जुन यो भारतको यो हेपा नीति हो यो चाहिँ गलत हो। त्यस कारणले हामीले चाहिँ यो भूभाग चाहिँ जुनसुकै हालत पनि फिर्ता लिनुपर्छ भनेर हामीले त्यो भनिसकेपछि सर्वदलीय बैठकले नै अब सल्लाह दिएअनुसार सरकार त्यो चाहिँ त्यो भूभाग चाहिँ नेपालको नक्सामा सामेल गर्यो। त्यसपछि त्यसलाई चाहिँ अब निशान छाप पनि छाप्नु चाहिँ पास गर्नु परेको हुनाले संसदमा दोस्रो संविधान संशोधन गरेर त्यो निशान छापलाई पनि पारित गर्ने निर्णय भएको छ र हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले धेरै लामो समयदेखि हामीले कहीँ पनि यो चाहिँ कालो पानीमा भारतीय सेना हट्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीले निरन्तर उठाउँदै आएको थियो। त्यस्तै अरू पार्टीले नि यो चाहिँ भूभाग चाहिँ नि हाम्रो हो र भारतले जबरजस्ती कब्जा गरेको छ, यसबाट उसलाई हटाउनुपर्छ भन्ने कुराहरू भएको छ र अब यो प्रक्रिया सुरु भएको छ। त्यस कारणले यो राम्रो प्रक्रिया भएको छ। अहिलेसम्मका कुनै पनि सरकारले यो भूभाग हाम्रो हो, यहाँबाट भारतीय सेना हट्नुपर्छ भने पनि उनीहरूले कहीँ कोठे बैठकमा यताउति कहीँ भने होलान्। सार्वजनिक रूपले यो भूभागलाई आफ्नो नक्सामा राखेको र भारतीय सेना कालोपानीबाट हट्नुपर्छ भनेर अहिलेको सरकारले जुन आँट गर्यो त्यसको सरकारसित हाम्रो कहीँ कुराहरू मतभेद होला, विवाद होला, तर उसले अहिले जो अहिलेसम्मका सरकारले 7 साल पछिका कुनै पनि सरकारले गर्न आँट नगरेको काम जुन अहिले गर्यो यसको लागि चाहिँ सरकारलाई म धन्यवाद दिन्छु। अब
अहिले संसदमा पनि उठिराखेको कुरा विशेष गरी राजनीतिक बहसको विषय राष्ट्रिय स्तरमै उठिरहेको छ यो जुन एमसीसी। यहाँको पार्टी र यहाँले चाहिँ एमसीसीको विषयमा के कस्ता धारणाहरू उठाइरहेको छ, या नेपालमा एमसीसी आवश्यक छ या छैन? एमसीसी के छ अहिलेको विश्वको चाहिँ सन्दर्भमा भन्नुहुन्छ भने अमेरिका अहिलेसम्म तपाईँ चाहिँ विश्वको एउटा शक्तिशाली साम्राज्यवादी मुलुक हो। उसले संसारका धेरै मुलुकमाथि उसले चाहिँ नि अब कब्जा जमाएको छ, प्रभाव पारेको छ, सेनाहरू राखेको छ। त्यस कारणले उसले संसारका धेरै बजारहरू, धेरै देशलाई उसले आफ्नो उत्पादित माल बिक्री गर्ने बजारको रूपमा उसले कायम गरेको छ। साथसाथै अहिले चीनले उदायो र चीनले पनि अन्तर्राष्ट्रिय रूपमा स्वयं अमेरिकादेखि लिएर अमेरिका, एसिया, ल्याटिन अमेरिका, युरोपका कतिपय देशहरूमा चाहिँ चाइनाले पनि आफ्नो बजार विस्तार गर्दै गएको हुनाले अब अमेरिकाले अब नेपालमा त अमेरिकाको पहिलेदेखि नै सम्बन्ध त सधैँ थियो। यसपालि अमेरिकाले यसपालि भन्दा पनि आजभन्दा 3 वर्ष पहिले उसले ल्याएको योजना के हो भने चाहिँ मिलेनियम च्यालेन्ज एमसीसी। त्यो एमसीसी एकातिर तपाईँ चाहिँ नि देशको विकासको लागि चाहिँ रकम दिएछ 55 अरब अमेरिकाको र 40 करोड अमेरिकाको र 13 करोड नेपालको समेत गरेर त्यो जुन रकम छ त्यो रकम ठुलो छ। अमेरिकाले सिधै यहाँ तपाईँ चाहिँ सैनिक अखडा, सैनिक अड्डा बनाउनको लागि त उसलाई चाहिँ असम्भव नहुने हुनाले उसले एकातिर चाहिँ विकासका चाहिँ कुराहरू ल्याएर त्यो विकाससँग जोडेर उसले आफ्नो चाहिँ सैनिक एउटा रणनीति त्यो उद्देश्य समेत पुरा गर्ने हिसाबले एकातिर नेपालको चाहिँ बाटो चाहिँ मुक्त गरिदिने, नेपालमा उत्पादित विद्युत चाहिँ बाहिर लैजान्थ्यो, प्रसारण लाइनमा त्यो खर्च गर्ने भनेर यहाँका शासकहरूले अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा त्यस्तो प्रोजेक्ट, त्यस्तो योजना स्वीकार गर्दाखेरि यो मुलुकलाई दीर्घकालीन असर के पर्छ? अमेरिकाले यो योजना त धेरै देशमा लगेको छ, स्वयं श्रीलङ्काले क्यान्सल गरिदियो। उसले तपाईँ चाहिँ नि यो अमेरिका सहायतासित देशको अस्मिता, देशको सार्वभौमता, भौगोलिक अखण्डता, अमेरिकन सेनाहरू आएर यहाँ तपाईँ चाहिँ क्याम्प गराएर बसेर यो दक्षिण पूर्व एसिया र विशेष गरेर अमेरिकालाई घेरा हाल्ने उसको जो योजना छ, यो योजनाका बारेमा अब स्वयं सत्ताधारी पार्टी भित्रैबाट यो गलत छ, यस्तो यो चाहिँ पैसाबाट देशको राष्ट्रको अस्मिता बेच्न सकिन्न, यो चाहिँ यो गलत भयो। यदि यो स्वीकार्ने हो भने पनि यसलाई संशोधन गरेर, जस्तो त्यहाँभित्रका तपाईँले प्रावधान हेर्नुभयो भने हाम्रो पनि त्यहाँ रकम छ र यसमा केही विवाद भयो भने कानुनी एमसीसीको लाउने, हाम्रो देशमा योजना आउने, हामीले त्यो यहाँ कार्यान्वयन गर्ने, कानुन उसको लागु हुने एमसीसी हो। अनि त्यो एमसीसी योजना अन्तर्गत हुने खर्च पर्चको अडिट हाम्रो महालेखाले गर्ने होइन कि स्वयं उसले एमसीसीले अमेरिकन कानुन लागु हुने यो प्रोजेक्टमा। त्यो त यो त अब लाटा गाँडा केही थाहा नभएको मान्छेले पनि बुझ्नुपर्ने कुरा हो। कसैले आर्थिक सहायता दिन्छ, त्यो आर्थिक सहायता दिनको लागि दिने बहानामा यहाँ उनीहरूले जुन तपाईँको चाहिँ नेपाललाई सैनिक अड्डा बनाएर दक्षिण पूर्व एसियामा आफू जमेर बस्ने र खास गरेर चीनलाई घेरा हाल्ने र नेपाललाई चाहिँ स्थायी रूपमा सैनिक अड्डा बनाएर, जसरी अहिले जापानमा अमेरिकी सैनिक अड्डा छ, दक्षिण कोरियामा छ, अफगानिस्तानमा छ, इराकमा छ, इरान केही किसिमले अहिले संसारमा जहाँ अमेरिकाले चाहिँ आफ्ना अड्डाहरू, सैनिक अड्डाहरू राखेका छ, त्यहाँका जनताले चाहिँ कति वर्षदेखि चाहिँ हटाउन खोजिरहेका छन्। उसले चाहिँ नि हटाउन्न। त्यसो भएको हुनाले यो योजना हेर्दाखेरि र कतिपय चाहिँ विदेशीको दलाली गरेर, विदेशीको चाकरी गरेर, विदेशीको आशीर्वादबाट सरकारमा, सत्तामा रसास्वादन गर्न पल्केकाहरूले यो एमसीसी छोड्नै हुन्न, नेपालको विकासको लागि हो, नेपालको समृद्धिको लागि हो भनेर वकालत गरिरहेका छन्।
अब यसमा चाहिँ नेपाली जनता पटक्कै भरमा पर्नु हुँदैन। यो सरकारलाई राष्ट्रिय जनमोर्चाले समर्थन दिएछ। जब बजेटमा एमसिसी चाहिँ घुसाएर ल्याए चोरबाटबाट हामीले त्यो चाहिँ नीति कार्यक्रमको विपक्षी हामी चाहिँ मत हाल्यौँ। त्यसो भएको हुनाले यो राष्ट्रिय जनमोर्चाले त भन्यो स्वयं नेकपाभित्रको पनि ठुलो शक्तिहरू धेरै त्यहाँका नेताहरू कार्यकर्ताहरूले यो एमसिसी यो गलत छ, राष्ट्रको हितमा छैन र चाहिँ नि पैसाले चाहिँ अब राष्ट्रको अस्मिता बेच्नु हुँदैन, यो चाहिँ उपयुक्त छैन भनेर जब सत्ताधारी पार्टीका नेता कार्यकर्ताले भनिराखेका छन् भने त यो कुरा चाहिँ अब स्पष्ट छ। पोहोर सालै प्रधानमन्त्रीको चाहिँ नि ऊ आएको थियो अन्तर्वार्ता कान्तिपुरमा गए भलो असौज कचेर र उहाँले चाहिँ तत्कालीन सभामुख कृष्णबहादुर महराले यो विधेयक चाहिँ पेस गर्नु पर्थ्यो। यो एमसिसी चाहिँ नि पोहोरको वर्गे सेसनमा चाहिँ संसदबाट पारित गराउनु पर्थ्यो। अब चाहिँ उहाँले चाहिँ तत्कालीन सभामुखले त्यो चाहिँ संसदमा चाहिँ दर्ता नगरेर गल्ती भयो भनेर स्वयं प्रधानमन्त्रीले सार्वजनिक रूपले भनेको कुरा छ। त्यस कारणले यो एमसिसी विधेयक कुनै पनि मूल्यमा यो चाहिँ सामेल गर्नुहुन्न। शक्ति राष्ट्रहरूले यहाँका कतिपय शासकहरूलाई कतिपय चाहिँ अब ब्युरोक्राट्सहरूलाई खरिदेर उनीहरूले चाहिँ नि अब यस खालको चाहिँ आफ्नो चाहिँ दुनो सोझाउने आफ्नो प्रभाव बढाउने गर्छन्। तपाईँलाई उदाहरण भन्छु, महाकाली सन्धि पास गर्दाखेरि पनि त्यति बेला पनि यिनै अहिलेका चाहिँ शासकहरू सत्ता पक्षी प्रतिपक्षी हुन्। महाकाली सन्धिबाट 2 खर्ब 21 अर्ब नेपाली जनतालाई वार्षिक बिजुलीबाट आउँछ भन्थे। कतिपयले चाहिँ नि नेपालमा घाम पश्चिमबाट उदायो चाहिँ महाकाली सन्धि पास हो। तर अहिले महाकाली सन्धिको हालत यस्तो हेर्छु, यिनीहरूले एकचोटि जनतालाई झुक्क्याएर छलकपट गरेर भारतीयहरूलाई तपाईँको चाहिँ त्यत्रो योजना सुम्पिएर अपर कर्णालीको त्यही हालत छ। अरू कतिपय तपाईँको चाहिँ नेपालका नदीनालाहरू तपाईँको चाहिँ भारतलाई बुझाएर यहीँ कोही सत्ता पक्षमा छन्, कोही प्रतिपक्षमा छन्। त्यसो हुनाले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई रक्षा गरेर होइन कि साम्राज्यवादीहरूसित त्यसको सौदाबाजी गरेर यहाँ चाहिँ चुनाव जित्ने, सत्तामा बस्ने, शक्तिमा बस्ने, केही माध्यमबाट चाहिँ सम्पत्ति कमाउने र तपाईँको चाहिँ नि अब पार्टी राज्य सत्ता कब्जा गरिरहने, नेपाली जनतालाई चाहिँ भ्रममा पारिरहने जुन खालको खेल, यो नयाँ खेल होइन। यो लामो समयदेखि हाम्रो जस्तो चाहिँ गरिब कमजोर मुलुकमा जुन खालको खेल भइरहेछ, त्यस कारणले यो एमसिसी त कुनै पनि हालतमा पारित हुँदैन। पारित भए पनि नेपाली जनतालाई यो मान्ने छैन। धेरैतिरबाट यसको चाहिँ विरोध आइरहेको छ। त्यस कारणले यो नेपाल र नेपालीको समृद्धिको लागि यो हुँदै होइन, यसमा तपाईँलाई प्रष्ट भइन्छ। अब जनताले के भन्छन् भने चित्रबहादुर केसीलाई एउटा साह्रै सरल शालीन नेताको रूपमा लिन्छन्। राष्ट्रिय जनमोर्चा पार्टीले पहिलादेखि नै सङ्घीयताको विरोध गर्दै आएको छ। अहिले पनि यहाँको पार्टीले स्वयं यहाँकै उपस्थितिमा सङ्घीयता खारेज हुनुपर्छ भनेर संसदमा संविधान संशोधन विधेयक त्यहाँ चाहिँ नि दर्ता गराएको छ। नेपालको सन्दर्भमा सङ्घीयता अब नचाहिने हो, यो सङ्घीयताले चाहिँ नि एउटा कठिन परिस्थिति निम्त्याएको हो नेपालमा? चाहिँदै चाहिन्न। तपाईँ के बुझ्नुहोस् भने कतिपय तपाईँ चाहिँ सङ्घीयताका पक्षधरहरूले नेपालमा सङ्घीयता सफल हुँदै गएको छ भन्छन् नि। नेपालमा सङ्घीयता सफल हुने भनेको नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको नेपालको अन्त्य भयो भने सङ्घीयता सफल हुन्छ। त्यस कारणले नेपाल 3तिरबाट भारतले घेरेको छ। हेर्नुहोस्, पश्चिमतिरबाट, दक्षिणतिरबाट, पूर्वतिरबाट। यता उत्तरतिर चाहिँ ठुलो हिमालयको चाहिँ अब पर्खाल छ, हाम्रो त्यतिका आवाजात हुन सक्दैन। त यस्तो स्थितिमा यहाँ जब अब नेपालमा राजतन्त्रको विरुद्धमा आन्दोलन चल्यो, त्यति बेलादेखि नै शक्ति राष्ट्रहरूले यहाँ एक थरीले अब पश्चिमाहरू, अमेरिकन पश्चिमाहरूले यहाँ चाहिँ जातीय सङ्घीयता भिराउने, नेपाललाई बगाउने। हेर्नुहोस् है, जाति उठालेर जातीय राज्य बनाउने। भारतीय शासकहरूको के भयो उद्देश्य? चाहिँ यहाँ
क्षेत्रीय संहिता। हिमाल पहाडबाट तराईलाई अलग गरेर तपाईँको चाहिँ नि अलग गर्ने संहिता। त्यो पहाडिया र मधेसीहरूको बिचमा अन्तर्विरोध बढाउनलाई र सजिलै भोलि पहिले तराईलाई अलग गरेर पहाडबाट हिमालबाट पहिला तराईलाई अलग गरेर भारतीय तपाईँको चाहिँ नि भूमिमा सामेल गर्ने नै योजना अन्तर्गत यो संहिता यहाँ आएको छ। 2014 जुन बेला चाहिँ अब अन्तरिम संविधानमा जबरजस्ती यो संहिता राखियो, त्यति बेलादेखि नै राष्ट्रिय जनमोर्चाले भन्दै आएको कुरा के हो भने नेपालमा अहिलेसम्म केन्द्रीकृत एकात्मक भ्रष्ट सामन्ती शासन छ सिंहदरबारमा, त्यसको अन्त्य गर्नुपर्छ। राज्यको पुनर्संरचना गर्नुपर्छ र चाहिँ प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा स्थानीय निकायमा चाहिँ अधिकार बढिदिनुपर्छ। नेपालको चाहिँ विकासको नेपालको तपाईँको चाहिँ आवश्यकता सङ्घीय प्रणाली हुँदै होइन। यहाँको आर्थिक अवस्था, यहाँको सामाजिक बनावट, यहाँको यो अवस्थिति, नेपालको अवस्थिति चीन र भारतको बिचमा बसेको यस्तो सानो मुलुक 125-26 जाति छन्। त्यसको हुनाले पश्चिमाहरूले अमेरिकनहरूले तपाईँको चाहिँ नि यहाँ गराउन खोजेको चाहिँ जातीय राज्य हो। यसलाई रुवान्डा बनाउने हिसाबले, यसलाई युगान्डा बनाउने हिसाबले उनीहरू खोजे त्यो हो। अनि भारतीयहरूले खोजेको के हो भने काँकरभिट्टादेखि मयर नहरसम्म भूभागलाई चाहिँ हिमाल पहाडबाट अलग गर्ने र त्यहाँ तपाईँको चाहिँ नि अब एक मधेस एक प्रदेश भनेर आयो नि खुबै। हेर्नुहोस् है, त्यस कारणले कमसेकम संविधान बन्दाका बखत, पहिलो पटक संविधान बनेन, दोस्रो पटक संविधान बन्दाका बखत कमसेकम नेपाली जनताका विरोधले जातीय राज्य बनाउन चाहिँ सफल भएनन्। तर के सफल भयो भारतमा भन्दाखेरि चाहिँ नि हिमाल पहाडबाट तराईका 8वटा जिल्लालाई चाहिँ उसले अलग गर्यो। त्यति गर्यो र अलग गरेपछि उसको एउटा मिसन चाहिँ पुरा भयो। कमसेकम हिमाल पहाडबाट अलग भन्नु न, हिमालमा 1 किलोलाई 40 लाख 35 लाख पर्छ। यासा गुम्बा जडीबुटी तपाईँलाई थाहा छ, 35 देखि 40 लाख पर्छ। अब त्यस्तो हिमाल तराईका जनतालाई चाहिएन। ल भन्नुहोस्, पहाडमा कति जडीबुटी, खेतीपाती, फलफुल सारा छ। पहाडका ती रसिला पहाड जहाँ पानी छ, वनस्पति छ, खेतीपाती छ, फल, त्यो पहाड पनि तराईका जनतालाई चाहिएन। किन चाहिएन भने हिमाल पहाड र तराई मिसाएर राज्यको पुनर्संरचना प्रदेश बनायो भने भारतले तराईलाई अलग गर्न जति सजिलो छ तराईमा मात्रै आफ्नो एप्रोच पहुँच पुर्याएर र जति सजिलो चाहिँ तराई टुक्रिआएपछि उता सामेल गर्न सजिलो छ, हिमाल र पहाड समेत त्यसमा मिसाएर चाहिँ प्रदेश गराइदियो भने त पहाड र हिमालले त मान्दैन। त्यसो भएको हुनाले यो डिजाइन अन्तर्गत स्वयं त्यस्तो डिजाइनमा लामो समयसम्म प्रजातन्त्रको लागि लडेको नेपाली काङ्ग्रेस समेत त्यो डिजाइनमा, भारतीय डिजाइनमा ऊ सामेल भयो। कतिपय अन्ध जातिवादीहरूले यो चाहिँ संघीयता हुन्न भनेर राष्ट्रिय जनमोर्चाले चाहिँ अब शान्तिपूर्ण आवाज गर्दा पनि काठमाडौँमा दिन दहाडे 66 साल असोज 12 गते हाम्रा साथीहरू नाकै काट्यो दिन दहाडे त्यहाँ अन्ध जातिवादीहरूले। र अहिले पनि पश्चिमाहरूले नेपाललाई चाहिँ अझै जातीय राज्य बनाउनुपर्छ, नेपाललाई अझै पनि क्षेत्रीय राज्य बनाउनुपर्छ भन्ने उनीहरूको योजना छ। त्यसअनुसार यहाँका कतिपय पार्टीहरू नेताहरूलाई क्रियाशील पनि गराइरहेका छन्। राष्ट्रिय जनमोर्चाले भनेको कुरा के हो भने नेपाल त आर्थिक रूपले कमजोर मुलुक हो। अस्ति चैत 10 गतेसम्म, 2 महिना भयो, चैत 10 गतेसम्म दैनिक चाहिँ 1500 युवतीहरू यहाँ चाहिँ विदेश गइरहेका छन्। भारतमा जानेको रेकर्ड छैन, एयरपोर्टमा त्यो रेकर्ड छ भनेपछि यस्तो कमजोर मुलुक, एउटो मन्त्रीमण्डल, एउटो संसद थाम्न नसक्ने मुलुकले 8वटा संसद, 8 ठाउँ मन्त्रीमण्डल, 8वटा ठाउँ कर्मचारीहरू, पैसा के हो भन्नुहोस् त। अनि जसले यहाँ संघीयता ल्याएर देशको चाहिँ हविगत गराउन खोजेका थिए उनीहरूले दिएको पैसाले, उनीहरूले ऋणमा दिएको पैसाले संघीयता पालिन्छ। त्यस कारणले अहिले यो कोरोनाको यो 2 महिनाको अवधिमा पनि नेपाली जनतालाई यस्तो आपद विपद परेको छ। त्यो आपद विपद परेका चाहिँ जनतालाई खाने औषधि छैन, बस्ने क्वारेन्टाइन छैन, अब खानै नपाएर कति मान्छे मरिरहेका छन्।
अब यस्तो स्थितिमा नेपाली जनताले आठवटा चाहिँ अब मन्त्रीमण्डल पाल्नुपर्ने, हजारौँ सांसद पाल्नुपर्ने, 100-150 मन्त्री पाल्नुपर्ने, त्यही सङ्ख्यामा फेरि चाहिँ अब कर्मचारी चाहिँ पाल्नुपर्ने। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले भनेको कुरा के हो भने केन्द्र चाहिन्छ, स्थानीय निकाय चाहिन्छ। अहिलेको यही कोरोनाको महामारीमा भन्नु न प्रदेशको काम के भयो, प्रदेशका मन्त्रीहरूले के काम गरे, सांसदहरूले के काम गरे, नेपाली जनताको कति चाहिँ दुर्दशा भयो। त्यस कारणले यो सङ्घीयताको जुन तपाईँको यो प्रादेशिक संरचना छ, सङ्घीय प्रादेशिक संरचना, यो त तपाईँको चाहिँ खारेज गर्नै पर्छ, यसको त विकल्पै छैन। फेरि त्यो प्रदेश तपाईँको चाहिँ सङ्घीय प्रदेश मात्रै हुन्न। राष्ट्रिय जनमोर्चाले सुझाव राखेको के हो भने एकात्म प्रणालीभित्र पनि सङ्घीय चाहिँ प्रदेश हुन्छ। प्रदेशमा राजनीतिक संसद, त्यहाँ मन्त्रीमण्डल, त्यत्रो ठुलो कर्मचारी तन्त्र त्यो पाल्न नेपालले सक्दैन। प्रदेशलाई एउटा चाहिँ अब संयन्त्रको रूपमा केन्द्र र स्थानीय निकायको बिचमा समन्वय गर्नुको लागि एउटा प्रशासनिक संयन्त्र चाहिन्छ, उपयुक्त हुन्छ। अरू बाँकी यो खर्च नेपाली जनताले धान्नै सक्दैन, सम्भवै छैन भनेर हामीले चाहिँ पहिलेदेखि भने हो। त अहिले धेरै नेपाली जनतालाई के चाहिँ महसुस हुँदै गइरहेको छ भने यो सेतो हात्ती चाहिँ पाल्न सकिन्न। अब विदेशबाट अरबौँ खरबौँ रुपियाँ आउँथ्यो रेमिटेन्स, उताबाट उनीहरूले चाहिँ अब त्यो 55 डिग्री सेल्सियस भएको ठाउँबाट नेपालीहरूले आफ्नो रगत बेचेर पसिना बेचेर पठाउँथे र यहाँ सत्तामा शक्तिमा बसेर दाइँ हाल्न सजिलो भएको थियो। अब ती सबै यहीँ ओइरिने, यहाँ तपाईँको चाहिँ कमसेकम पञ्चायत कालमा खुलेका उद्योग धन्दा कल कारखाना पनि निजीकरण गरेर उदारीकरण गरेर बजारलाई सबै सुम्पिएर कल कारखाना केही छैन। त्यसो भएको हुनाले यस्तो स्थितिमा झन् यो चाहिँ सङ्घीय प्रणाली त मुलुकमा सम्भवै छैन। त्यस कारणले सङ्घीयताको आवश्यकता छैन भन्ने राष्ट्रिय जनमोर्चाले पहिलेदेखि 63-64देखि नै आफ्नो कुरा राख्दै आएछ नेपाली जनता बिचमा। यसपालि हामीले सुरुमै भनेका थियौँ सर्वदलीय बैठकमा, यो निशाना छापको लागि सबै पार्टीले यसलाई पास गरौँ। सरकारले अहिले जो चाहिँ अब आँट गरेको छ, यसलाई चाहिँ हिम्मत गरेको छ, यसलाई यो चाहिँ निशान छापको लागि चाहिँ हामीले यो संशोधन गरौँ। यो मात्रै, यसैको लागि सबै चाहिँ एक ठाउँ हौँ। अरू संविधानभित्रका हाम्रा पनि कतिपय विवाद होलान्, अरू पार्टीका पनि छन्, यस्तो नगरौँ भनेपछि समाजवादी पार्टीले, जनता समाजवादी भन्छ कि उनीहरूले चाहिँ त हामीले चाहिँ संशोधन यही बेला नराखी हुन्न, हामीले नराखी छाड्दैनौँ भने त्यसो भएपछि चाहिँ पहिला समाजवादी, जनता समाजवादीले चाहिँ दर्ता गर्यो, अनि काङ्ग्रेसका तराईका सांसदहरूले पनि गरे, हामीले पनि गऱ्यौँ। अहिले कतिपय मान्छेहरूले के भन्छन् भने यो चाहिँ निशान छाप चाहिँ पारित गर्ने बेलामा अरूले गरे, मधेसीहरूले गरे, नेपाली काङ्ग्रेसले गरे, तपाईँहरूले किन संशोधन राखेको भन्छन् नि। जुन पार्टीले पहिलेदेखि नै सङ्घीयताको आवश्यक छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने, हामीले त्यो संशोधन राखेर अरू चाहिँ अरू पार्टीले, केही पार्टीले भनौँ, सबैले त होइन, हाम्रो पनि प्रस्ताव चाहिँ मद्दत गर्ने हो भने हामीले त्यसमा समर्थन गर्छौँ भनेर शर्त राखेका छन्। हाम्रो त्यो शर्त होइन। त्यो संविधानको दोस्रो संशोधन गरेर त्यो निशान छापलाई त्यो चाहिँ संशोधन गर्ने कुरामा राष्ट्रिय जनमोर्चाको कुनै शर्त छैन। हामीले चाहिँ अहिले हामीले सुरुमै यस मात्रै गरौँ अहिले भनेको छौँ। जब उनीहरूले भट्टाबड ल त्यहाँ दर्ता गरे, यति लामो समयदेखि यो सङ्घीयता काम लाग्दैन, आवश्यक छैन, औचित्य छैन भने पार्टीले हामीले अहिले चाहिँ दर्ता गर्नुको पछाडि सङ्घीयता त झन् अहिले त जनतालाई थाहा भयो नि त, सङ्घीयताको हकीकत, सङ्घीयताको स्थिति, जनताको जीवधनको रक्षा कति गर्न सक्यो, कति विकास भयो, जनतालाई सुशासन कति मिल्यो, भ्रष्टाचारीहरू कतिको कारबाही गरे। त्यस कारणले यो बेला हामीले संशोधन राखेका छौँ। र अहिले पनि तपाईँको यो लोकप्रिय मिडियाबाट भन्छु, हामीले संसदमा त हाम्रो एकजनामाया छ, संसदबाट होइन, मैले त नेपाली जनताको तपाईँको चाहिँ नि अब बिचमा यो प्रश्न राखिदिए हो, ल यो खारेज गर्नुपर्छ, र नेपाली जनताको चाहिँ सभामा राखेको हो मैले त।
संसदभित्र त्यहाँ त संहिताका पक्षधर छन्, अब हामीलाई मद्दत नगर्लान्। तर नेपाली जनताको सभामा यो चाहिँ प्रस्ताव मैले राखेको छु र मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनताले संहिता पालन धान्न सकिन्न भनेर भनिरहेका छन्। यो स्वागतको कुरा हो। जस्तो अहिले रुकुम र जाजरकोटमा एउटा हत्या भयो जुन नवराज विकको, यो एउटा अमानवीय व्यवहार पनि भयो भन्ने खालका कुराहरू छन्। सरकारले संसदीय छानबिन समिति बनाएन भन्ने गुनासोहरू पनि आइरहेछन्। त्यहाँको वास्तविक कुरा आउन सकेको छैन। यहाँले चाहिँ त्यहाँको घटनालाई कसरी हेर्नु भएको छ? हामीले नेपालमा 7 सालदेखि यता राजनीतिक आन्दोलन गऱ्यौँ, सांस्कृतिक आन्दोलन गरेनौँ। हामीले कानुनमा त व्यवस्था गऱ्यौँ छुवाछुतो पर्छ, हट्नुपर्छ भनेर। वास्तवमा चाहिँ सांस्कृतिक चाहिँ आन्दोलन भएन। अहिले पनि चाहिँ नेपालमा अब दलितहरूमाथि हुने हत्या अत्याचार यो चाहिँ जेको त्यो छ। त्यस कारणले अब जाजरकोटमा जुन खालको घटना भयो, एउटा केटो एउटा केटीले अब उनीहरू स्वेच्छाले चाहिँ बिहा गर्छन् भन्दा पनि त्यत्रो शक्ति मिलेर उनीहरूलाई मारेर चाहिँ भेरीमा जुन फाले, यो नेपाली समाज नेपाल राष्ट्रको लागि यो चाहिँ कलङ्क हो। त्यस कारणले ती अपराधीहरूको बारेमा गृह मन्त्रालयबाट एउटा आयोग गठन गरेको थियो। संसदले चाहिँ बल गर्यो र त्यो हुन्न, संसदबाटै संसदीय समिति बनाउनु पर्छ भनेर जुन भनेको छ, त्यो समिति पनि हिजो गठन भएको छ। त्यसमा हाम्रो पार्टीले पनि राखेको छ। त्यस कारणले दुधको दुध, पानीको पानी त्यसमा चाहिँ खोजबिन हुनुपर्छ र त्यस खालको मध्ययुगीन अपराध गर्ने ती अपराधीहरूलाई तपाईँ चाहिँ नि निर्मम चाहिँ कारबाही हुनुपर्छ र सरकारले युद्ध स्तरमै तपाईँ चाहिँ यो जातीय भेदभाव, यो जुन खालको चाहिँ एउटा कलङ्क छ नेपाली समाजमा, नमेटिने कलङ्क, यो त सुन्नै नहुने, सुन्नै नपर्ने जुन घटना घटाए त्यहाँ उपल्लो जातको कथित उपल्लो जात भनेर तल्लो चाहिँ अब जातिमाथि जुन अत्याचार भयो, यो चाहिँ मध्ययुगीन यो अत्याचार हो। यो 18औं 17औं 18औं शताब्दीमा हुने चाहिँ यस खालको अत्याचार हुन्। त्यस कारणले अहिले पनि तपाईँ चाहिँ उपल्लो जातिबाट तल्लो जातिमा तपाईँ चाहिँ जातीय चाहिँ तपाईँ चाहिँ उत्पीडन, जातीय अत्याचार, त्यही रूपन्देहीको देवदह भन्नु न, एउटा उपल्लो जातको एउटा अपराधीले तपाईँ चाहिँ तल्लो जातको एउटा चाहिँ केटीलाई तपाईँ चाहिँ नि अब बलात्कार गर्यो। त्यहाँ जनप्रतिनिधिसँग सबै बसे त्यो बलात्कारीलाई केही चाहिँ अनाथ त्यो बालकलाई चाहिँ तैँ स्याहार्नुपर्छ भनेर लगाइदिए। जसले बलात्कार गर्यो उसलाई लगेर चाहिँ खोरमा थुनेर 10औं वर्ष जेल हाल्नुपर्ने, अझ उल्टो उसैलाई चाहिँ भिराइदिएर उसले लगेर राति मारेर खोला झुन्ड्यायो, रुखमा झुन्ड्याएर मार्यो। त्यस कारणले हाम्रो समाजमा जुन खालको यस खालको अत्याचार, दलितमाथि जुन खालको अत्याचार भइरहेको छ, यो अत्याचारका विरुद्धमा सौलो राष्ट्रै र तपाईँ चाहिँ सौलै तपाईँ चाहिँ नि मिडियाहरूले यो कालो कलङ्क, यो मेटेर नमेटिने जुन कलङ्क चाहिँ लाग्छ नेपाली समाजमा, यसको अन्त्यको लागि तपाईँ हामी युद्ध स्तरमा यानि सांस्कृतिक क्रान्ति चाहिँ हामीले गर्नै सकेका छैनौँ र कानुनमा जे लेखे पनि, भाषण जसले जे गरे पनि त्यो यो चाहिँ दलितमाथि हुने जो निर्मम अत्याचार हो, यसको अन्त्यको लागि हामी सबै युद्ध स्तरमा चाहिँ लड्नुपर्छ र यस खालको अत्याचार गर्नेहरूलाई तपाईँ चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने हाम्रो पार्टीको माग छ र हाम्रो पार्टीलाई पनि त्यो छानबिन समितिमा राखेको हुनाले मेरो त असाध्यै मलाई त धेरै खुसी लाग्छ। हामी अन्तिममा छौँ। अन्तमा जस्तै अहिले सरिता गिरीले संसदमा हिन्दीमा बोलेको कुरा, गङ्गा चौधरीले चाहिँ नि उनलाई उप्रति चाहिँ नि कटाक्ष गरेको कुरा लगायत हामीले भन्न छुटाएको, यहाँलाई भन्न मन लागेको त्यस्तै केही कुराहरू समग्रमा समेटेर भनिदिनुहोस्। अब त्यो संसदभित्र मात्रै होइन, भारतीयहरूले नेपालमा भारतको पक्षमा दलाली गर्ने र तपाईँ चाहिँ नि आफूलाई भारतको एजेन्टको रूपमा प्रयोग गरेर नेपाली जनताको समर्थनबाट यहाँ चाहे प्रशासनमा भन्ने मान्छेहरू, कहीँ मिडियाकर्मी पनि होलान्, कहीँ तपाईँ चाहिँ नि महत्त्वपूर्ण ठाउँमा राजनीतिक पार्टीहरू होलान्। त्यस कारणले यहाँ अब सिक्किमका लेन्डुबे दोर्जेको चाहिँ यहाँ ठुलो सङ्ख्या छ। त्यो संसदमा त अब त्यो बोलेको सुन्यो, प्रश्न सबैलाई थाहा भयो। त्यस कारण नेपालमा चाहिँ भारतको पक्षमा काम गर्ने
हजारौँ चाहिँ सरिताहरू छन्, तिनलाई चाहिँ समयमा नेपाली जनताले चिन्नुपर्छ र तिनीहरूको भण्डाफोर गर्नुपर्छ। उनीहरूको तपाईँको चाहिँ नि जुन देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताप्रतिको जुन तपाईँको चाहिँ एउटा घृणा फैलाउने र चाहिँ नि भारतीय साम्राज्यवादको तथा वफादारी गर्ने जुन खालको त्यो प्रवृत्ति हो, त्यसको चाहिँ विरुद्धमा नेपाली जनताले भर्सना गर्नुपर्छ र उनीहरू आफै पनि नाङ्गिया छन् र जनताले अझ चिन्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, यहाँले आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद। समसामयिक विषयमा मलाई पनि पार्टीका विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।